कविताको शीर्षक रहेको छ दलित। अछुत आमाको कोख भरिनुको चरम पराकाष्ठ हुनुपर्छ सायद। पँधेरोमा आफ्नै रित्तो घैलाको रमिते हुँदैछु। माया र नवराज विकले भोगेको जातीय जलन समाजलाई गतपर्दो किस्सा भएको छ। मान्छेलाई अंशवण्ड गर्दै आफूलाई शिर ठान्ने महाशयलाई जीवनको घिट्टी घटोमा ब्लडको हार गुहारमा म निम्छरो दलितको खुन मेल खाएछ भने त्यो बेला हजुरले मेरो जात सोध्नुहुन्छ कि पहिले आफ्नो प्राण सम्झनुहुन्छ? ठुले। कविताको शीर्षक कुटुको दालो र हलो। काँधमा बोकेर एका बिहानै तारै र माले गोरु धपाउँदै खेतबारी जानको लाजले। या त्यसरी जीवन नचलेपछि, या त्यसरी चुलो नजलेपछि, या त्यसरी समृद्धि नफलेपछि, या त्यसरी ठुलेको दुःख नढलेपछि करेसा बारी बाँझे राखेर साहुसँग ऋण काटेर विदेशिएको हो ठुले। यसपालिको बाढीले ठुलेको खेत बगाएर लग्यो। पहिरो झरेर माथिबाट ठुलेको आँगनमा थुप्रियो। खरले छाएको सानो झुपडी चुहिन थाल्यो, तर ठुले अझै फर्किएको छैन। ठुले कुन साउको घरको छानो टाल्दै होला, कुन साउको घरको जग हाल्दै होला, या कुन अरबको खाडीमा उठको मल फाल्दै होला। यता ठुलेको बा छ्यारोगले बिते, आमा ओछ्यान परेकी छिन्, हिजो मात्रै हो। बहिनीको नाङ्गो लास भेटिएको छ ओखुबारीमा। आमालाई पानी दिने सम्म कोही छैन। समय चाल ज्यादै खराब छ। ठुले कसरी फर्केला घर? केही भन्न सकिन्न हिजो आज। हातमा बाकस बोकेर फर्केला कि ठुले आफै बाकसमा पसेर फर्केला? ठुलेको खबर नआएको धेरै भयो। ठुलेको खबर नआएको धेरै भयो। मेरो देशको सरकार रेमिट्यान्स गनेर बसेको छ। ठुलेको खबर नआएको धेरै भयो। मेरो देशको सरकार रेमिट्यान्स गनेर बसेको छ। कविताको शीर्षक रहेको छ भागीरथीको आत्मा बोल्दैछु। अहिले मेरो शरीर आत्माले सुन्दैछ, देख्दैछ। म अखबारमा खुब छाएको छु। कवि र कलाकारको गीत र कविता भएको छु। कसैको लागि कमाउने उचित मौका भएको छु। चिया गफमा चिया भन्दा ज्यादा म तातिएको छु। बालाई भर्खर गुमाएको पीडामा अर्को पीडा म भएकी मेरी आमाले कसरी मन थाम्दी हुन्। आफ्नो दिदी बहिनी चटक्कै भुलेर मलाई लुच्ने हत्यारा यही वारापर खुले आम छन्। राज्य अपराधी खोजेको अभिनय गर्दै राजनीतिको भागभण्डामा आफै छेदविछद छन्। डर लाग्दैछ निर्मलाको परिवारले जस्तै मेरो आमाले नि कानुन किन्न नसक्ने पो हो कि? यदि त्यस्तै भए टारबारी बन्दकीमा लगाइदिनु। आमा, तिमीले लगाएको जे जति छ माखा मुन्द्रो जेलेरीमा लगेर बेचिदिनु। बाको नासुदापमा सजिएको खुकुरी र कट्टी कुनै हतियारवालालाई जिम्मा बिक्री गरिदिनु। कुनै दिन त्यही हतियारले अपराधी वध भएको खबर रेडियोले बजाओस्। अस्ति तिहारमा दाजुभाइले दिएको दक्षिणा टुबेलको गेस पेपर किनौँला भनेर दिल्लीबाट ठुले दाइले पठाइदिएको ब्यागमा जतन साथ राखेकी छु। जबकि न्यायालय खरिद गर्न परे त्यो दक्षिणा नि थैथाप होस्। गरिबीको कारण अदालतबाट अर्को निराशा घरमा नभित्रियोस्। रोएर बेलाउन गाएर
रोएर बिलौना गाएर आजसम्म निर्मला खातुन निहापुन खै कसले न्याय पाएर। आमा काका तिमीहरूले पनि त न्यायलाई खरिद गर्नै पर्ने होला। रहन त मेरो बदकारी, मेरो हत्यारा चोक बजार गल्लीमा कुनै युद्ध जिते झैं छाती खोलेर हिँडिरहेका छन्। आमा काका तिमीहरूले पनि त न्यायलाई खरिद गर्नै पर्ने होला। रहन त मेरो बलात्कारी, मेरो हत्यारा चोक बजार गल्लीमा कुनै युद्ध जिते झैं छाती खोलेर हिँडिरहेका छन्। कविताको शीर्षक रहेको छ पहिचानको कुरा। लेख्दै थिए पहिलो पटक कलमको बिर्को गारेर म। लेख्दा लेख्दै पहिचान मेरो देशको पहिचानको याद आयो। कुना कन्दराहरूमा चोक चौताराहरूमा अड्डा र गौडाहरूमा फहराइरहेको झण्डाहरूलाई हेरे। हेर्दा हेर्दै देखे मैले अर्धनग्न पल्टिरहेका नाबालकलाई। हेर्दा हेर्दै देखे भोक लाग्यो भनेर चिच्चाइरहेकालाई। कोही जाडोले कामिरहेका, कोही अस्मिता जोगाउन भागिरहेका, जीवन जोगाउन सहयोग मागिरहेका झण्डाकै मुनतिर देखे मैले सुगमग्न बस्ती, जो हरेक साल भोकले दुख्ने गर्छ। अनि सोच्न थाले म अब कुन पहिचान लेखौं? मान्छेको भोकको पहिचान लेखौं, मान्छेको सुखको पहिचान लेखौं, मेरो माटोको पहिचान लेखौं कि मेरो बाटोको पहिचान लेखौं? मेरो देश स्वर्गको पनि स्वर्ग हो भनेर लेखौं कि मेरो देश दुःखहरूको स्थायी बसोबास हो भनेर लेखौं? म पहिचान ढुङ्गामा लेखौं कि मान्छेका मनमा लेखौं? मेरी आमाको चौरी परेको गाला र मेरो बाको थेप्चिएको थाप्लो, निर्मला पन्तको बलात्कारीको हुलिया या नवराजको हत्याराको नाली बेली, खै म के लेखौं के लेखौं? म सोचमग्न छु। के यी फरफराइरहेका झण्डाले मेरो देशको लाज छोप्न सक्छन्? के मेरो देशको पेट भर्न सक्छन्? सक्दैनन् भने किन फरफराइरहेका छन् यी झण्डा हाम्रो दुःखमाथि गिल्ला गरेर? पहिचान लेख्न बसेकी म आफैले आफूलाई पहिचान गर्न नसकेर हैरान छु। को हुँ म? सास फेर्दै गरेको एक थान शरीर या यो समयको एउटा आवाज? को हुँ म? सास फेर्दै गरेको एक थान शरीर या यो समयको एउटा आवाज?